क्लब नेपाल। दयाराम दाहाल हामी सबैले सुनेकै नाम हो, यद्यपि हामी कहाँ डिरेक्टरहरू भन्दा पनि नायक नायिका र अन्य कलाकारहरूको चिनजानी ज्यादा हुन्छ। अब निर्देशक भनेपछि सम्पूर्ण जिम्मा निर्देशकको हातमा हुन्छ, त्यो निर्देशक हुनाको साथसाथै एउटा कथाकार, एउटा कथा लेख्ने राम्रो व्यक्तिको रूपमा पनि मैले दयाराम दाहालज्यूलाई चिनेको थिएँ। त्यो पाण्डुलिपि लिएर आउनुभयो, कविता पनि लेख्नुहुँदो रहेछ, गीत सुनेको थिएँ, राम्रो लाग्थ्यो, अनि कविता पढेँ। त यो चलचित्र हेर्दा, त्यो चलचित्रको कथा हेर्दा, गीत सुन्दा र यो कविता सङ्ग्रह हेर्दा हामी अलिक फरक दयाराम दाहाललाई पाउँछौँ जस्तो मलाई लाग्छ। दयाराम दाहाल यही नेपालको माटोले बनाएको कवि हुनुहुन्छ, यही नेपालको माटोले बनाएको कथाकार हुनुहुन्छ, यही नेपाली माटोले बनाएको एउटा निर्देशक हुनुहुन्छ। त्यस अर्थमा उहाँका रचनाहरूमा यही नेपालका समस्याहरू, यही नेपालका राम्रा पक्षहरू, यहीँ भएका विकृतिहरू आइरहने गर्दा रहेछन्। मैले यो कविता सङ्ग्रह पढ्दै पढ्दै जाँदाखेरि मलाई लाग्यो, यो पहिलेको भन्दा पनि अहिलेको दुई चार वर्ष अगाडिको नेपालको चित्र यो सङ्ग्रहमा देख्न सकिने रहेछ। पुस्तकमा एकदमै ठुलो शक्ति हुने गर्छ। संसारमा जति पनि ठुला परिवर्तनहरू भएका छन् त्यो पुस्तकको आधारमा भएका छन्। हामी हेरौँ, हामी यसो हेर्दाखेरि चिनमा समाजवादी व्यवस्था कसले ल्यायो भन्दा माओसेतुङले ल्याएको, उनको क्रान्तिले ल्याएको हो भन्ने हामीलाई भ्रम छ। तर वास्तवमा त्यसको आधारशिला कहाँ तयार भएको थियो भन्दा कन्फ्युसियसवादी ग्रन्थहरूले धेरै अगाडि नै त्यो आधार सिर्जना गरिसकेका थिए। हामी सामाजिक हुनुपर्छ भन्ने भावना चिनमा यत्र तत्र धेरै अगाडिदेखि थियो। त्यही भावना त्यही जगमा टेकेर माओसेतुङले क्रान्ति गरे, त्यही माओसेतुङको क्रान्तिले त्यहाँ समाजवादी व्यवस्था भयो। तपाईँले कम्युनिस्ट मेनिफेस्टो भन्ने किताब सुन्नुभएको छ, जम्मा 26 पेजको किताब हो। 26 पेजको किताबको शक्ति तपाईँ हेर्नुहोस्। 26 पेजको पुस्तकले यो संसार आदि संसारलाई मार्क्सवादी कम्युनिस्ट विचारधारामा ल्याएको छ, यो पुस्तकको शक्ति हो। तपाईँ बाइबल हेर्नुहोस्, आज क्रिस्चियनिटीको वर्ल्डमा कत्रो ठुलो प्रभाव छ, त्यो एउटा बाइबलको पुस्तकको शक्ति हो। कुरान हेर्नुहोस्, त्यो एउटा कुरानको शक्ति हो। आज मुस्लिम संसारभरि छ, त्यो एउटा पुस्तकको शक्ति हो। हिन्दू धर्ममा जुन आज हामी भन्छौँ गीता, यो हिन्दू धर्मलाई बचाइराख्ने वेद र गीता हो। नभए 300 वर्षसम्म अङ्ग्रेजले शासन गरिरहँदाखेरि त्यहाँ के कारणले हिन्दू धर्म बाँचिरह्यो भन्दा त्यही पुस्तक, त्यहाँ पुस्तक थिए, तिनै पुस्तकले त्यहाँको धर्म बचाइरहेको थियो। पुस्तकमा एकदमै ठुलो शक्ति हुने गर्छ। दोस्रो विश्वयुद्धको आधारशिला के हो? दोस्रो विश्वयुद्ध हिटलरले लेखेको मेन काफ भन्ने एउटा पुस्तकको कारणले भएको हो। अरू धेरै कारणहरू पनि छन्, तर उनले के गरे, मेन काफ भन्ने आफ्नो पुस्तक, मेरो सङ्घर्ष भन्ने हाम्रो डिकुरा पब्लिकेसनले छापेको पनि छ, त्यो पुस्तकमा उनले के गरे, हामी नाजीहरू भनेको सर्वोच्च जाति हौ, हामीले संसारमा शासन गर्नुपर्छ भन्ने भावना उनले जर्मनीहरूमा दिए। त्यही भावनामा टेकेर जर्मनीहरूले उनका हरेक गलत कुराहरूको समर्थन गर्दै गए, हामी त सर्वोच्च जाति हौ, त्यसकारण हामीले कलेक्टिभ माइन्ड, हाम्रो जुन अहिले जुन चेतना छ, यो चेतना, यो विकासोन्मुख कन्ट्रीको चेतनालाई उकास्ने हो भने, हामीले विकास गर्छु म यो देशमा विकास गर्छु भनेर हुँदैन। जुन दिनसम्म कलेक्टिभ माइन्ड, जनताको सोचको विकास हुँदैन, तबसम्म कहिल्यै पनि देशको विकास हुँदैन। नेताले देशको विकास गर्ने होइन, यो भ्रममा जनता परिरहेका छन्। नेताले धेरै गरेका छन् यो देशमा। हामी सामाजिक सञ्जालमा हेरौँ, जसले पनि नेतालाई गाली गर्छ, म नेतालाई कहिले पनि गाली गर्दिनँ। यति छिटो परिवर्तन यो देशमा भयो, त्यसको नेतृत्व कसले गर्यो? हाम्रा नेताहरूले गरे। अहिले इन्डियामा मोदी भाषण मात्रै गरेको भरमा फेरि पनि चुनाव जित्छन्, उनले केही पनि गरेका छैनन् नेपालमा नाकाबन्दी लाउनुदेखि बाहेक। उनको देखिने काम भनेको नेपालमा नाकाबन्दी हो, अरू केही पनि छैन, तर उनले जित्न सक्छन्। हाम्रो नेताहरूले मोदीकै पालादेखि हाम्रो नेताहरूले के गरे हेरौँ, एकदम फास्ट परिवर्तन हेरौँ यहाँका। हामीले यति छिटो यो देशमा गणतन्त्र पाएका छौँ र यति छिटो अब हामी अब विकास गर्ने बेला आएको छ। अब पनि विकास गरेनन् भने चाहिँ अब राजनैतिक परिवर्तनहरू सकिएका छन्,
अब पनि राजनीतिक परिवर्तनको नाममा हलो अड्काउने यस्ता कामहरू भइरह्यो भने, अब चाहिँ नेताहरूले काम गरेनन्, विकासको काम गर्न सकेनन् भने अब गाली गर्नै पर्छ अब चाहिँ, किनभने अब सबै आधारहरू तयार भइसकेका छन्, राजनीतिक परिवर्तनहरू भइसकेका छन्। र आज सबभन्दा आदरणीय मेरो दयानन्द दाहालजी हुनुहुन्छ, उहाँलाई एउटा सिनेकर्मीको रूपमा, एउटा फिल्म निर्माताको रूपमा, राम्रो फिल्म निर्देशकको रूपमा मैले पहिलेदेखि तिनी राखेको, मैले मान्दै पनि आएको, उहाँको फिल्म मलाई मन पनि पर्छ। प्रायः नेपाली फिल्मप्रति मान्छेको नकारात्मक धारणा छ, तर अहिले विकास हुन थालिएको छ नेपालीमा पनि, जस्तो क्रिकेटको विकास भयो, डकुमेन्ट्री राम्रो बन्न थाले, जस्तै त्यहाँनिर गजल पनि अहिले आइरहेका छ नेपालमा, खुब भेल आइरहेको छ, राम्रो सिनेमा पनि बन्न थालेको छ। त्यसमा पक्कै पनि हाम्रो अग्रज फिल्मकर्मीहरू, हाम्रो पायनियर यादव खरेल दाई जस्ता चाहिँ उहाँहरूको बाटोमा हिँडेर दयानन्द दाहालजीले बनाएको फिल्महरू चाहिँ मलाई बडो मजा लाग्थ्यो, तर कवि भने उहाँ थाहा छैन मलाई। केही पत्र पत्रिकामा आकल झुकुल मैले देखेँ, कतै कतै सुने, सुनेपछि मलाई एउटा खुसी लाग्यो भने साहित्य र सिनेमाले नेपालमा अलग राखेर हेर्थे। अब साहित्य र सिनेमा सङ्गीत पनि अब एक आपसमा नजिक भएछ, एक आपस साहित्य सिनेमा सङ्गीत पनि एक अर्को भविष्य चाहिँ गाँसिएको छ, त्यो मान्यता कम्चे भएको अवस्थामा एउटा चर्चित फिल्म निर्देशक, चर्चित फिल्म निर्माताले साहित्यलाई महत्त्व दिएर यति राम्रो राम्रो चाहिँ सिर्जनाहरू छन्दमा, गैर छन्दमा, मुक्त छन्दमा चाहिँ कविता लेखेर आउनुभयो, त्यसको लागि म दयाराम दाहालजीलाई म हार्दिक धन्यवाद दिन्छु, आभार प्रकट गर्दछु कि उहाँले प्राय अरू सिनेमाकर्मीले साहित्यलाई गन्दैनन्, यो पनि मैले देखेको छु धेरै सम्झ त्यो अनुभव छ, तर दयारामजी जति हामी उहाँलाई सम्मान गर्छौँ त्यतै उहाँले पनि साहित्यकर्मीलाई सम्मान गर्नुभएको मन पर्छ। सिनेमा क्लब नेपाल